अहिले आँपको सिजन छ। बजारभरि जताततै पाकेको आँप देख्न सकिन्छ। यो सिजनमा मैले पाकेको आँपको एउटा रेसिपी लिएर आएको छु। नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब यो बनाउन सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला त आँप चाहियो नै। मैले यहाँ दुईटा पाकेको आँप लिएको छु। यसलाई राम्रोसँग धोएर छिलेर यसको यसरी पिस पिस काटेर लिने र यसलाई एउटा मिक्सीको जारमा राखेर यसलाई पिसेर यसको पल्प निकाल्ने। अब यो पल्प पनि रेडी भइसकेको छ। त्यसपछि मैले हाफ कप मनतातो दुधमा अलिकति केसर राखेर यसलाई पनि भिजाउनलाई राखेँ। अब एउटा कराईमा थोरै घिउ राखेँ। यसमा मैले 4-5वटा काजु 4-5वटा बदामलाई मसिनो काटेर 5 मिनट जति फ्राई गरेँ। त्यसपछि यसमा मैले अलिकति पिस्ता पनि राखेँ र थोरै किसमिस पनि राखेँ। अब यसलाई पनि यो काजु र बदाम सँगसँगै 5 मिनट जति भुट्ने अनि त्यसपछि निकालेर यसलाई अर्को भाँडामा राख्ने। अब यता एउटा प्यानमा मैले 1/4 कप घिउ राखेँ र यो घिउ तातेपछि हाफ कप मैले सुजी राखेँ यसमा। र अब यो सुजीलाई यो घिउमा मिक्स गरेर मधुरो आगोमा मजाले 10 मिनट जति यसलाई पकाउने। यसको कलर चेन्ज हुनु पर्दैन। यो हल्का बास्ना आउन थालेपछि यो रेडी हुन्छ। अब यो सुजी यतिको भइसकेपछि मैले यसमा 1.5 कप जति दुध राखेँ। अब यसलाई राम्रोसँग मिक्स गरेर एकैछिन चलाइ पकाउने। यो सुजीले यो दुध सबै अब्जर्भ गर्छ र यो डोको फर्ममा आउँछ। अब ल हेर्नुहोस्, यो सुजीले राम्रोसँग दुध सबै लिइसक्यो। अब यो स्टेजमा चाहिँ म्याङ्गो पल्प यसमा राखिदिने र सँगसँगै मैले 1/4 कप चिनी पनि यसमा राखेँ। चिनी चाहिँ आफ्नो टेस्ट अनुसार बढाउन घटाउन सकिन्छ र यो चिनी राखिसकेपछि चाहिँ अलिकति लिक्विड फर्ममा आउँछ यो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसमा केसर मिक्स गरेको दुध पनि राखिदिने र एकैछिन यसलाई पकाउने। सँगसँगै यसमा नट्सहरू पनि राखिदिने र अब यो सबैलाई राम्रोसँग मिक्स गरेर यसलाई कराई छोरुन्जेल पकाउनु पर्छ। मैले अलिकति घिउ पनि राखेँ फ्लेभरको लागि। माथिबाट राखेको घिउको फ्लेभर अझ मिठो आउँछ। अब यो यतिको भइसकेपछि स्टोभलाई अफ गरिदिने। त्यसपछि अब यसलाई सर्भ गर्ने प्रोसेसमा जाउँ। मैले यसरी प्लेटमा यसलाई निकालेर माथिबाट हल्का पिस्ताले गार्निस गरिदिएँ। यो गार्निस गर्न पनि आफ्नो इच्छा अनुसारको नट्सले हामीले गार्निस गर्न सक्छौँ। ल हेर्नुहोस् त कस्तो मिठो होला जस्तो देखिएको छ। यो आँपको सिजन सकिनु अगाडि नै हजुरहरू पनि एकपटक यसरी नै म्याङ्गो केसरी हलवा बनाएर खाएर हेर्नु होला। यो एकदमै मिठो हुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।